हे किन भन्छौ लाजला छ डरला छ उ त्यस्तै छोरी मलाई नि डरला छ गालबानी हे सबै भन्ने यो कस्तो मोरा हो मलाई फेरि पहिलो सन्तान चाहिएको छोरा हो पछ्यौरी हे चलाम जीवन पिरती घाँसेर जे जन्मे नि स्वीकारम हाँसेर गालबानी हे तिमीले पनि नहेर्नु अन्त छोरा भाषी नाम राख्ने बसन्त पछ्यौरी छैटी गर्न कृष्णलाई डाक्ने है छोरी जन्मे शान्ति नाम राख्ने है गालबानी हे बर्मा गुला शान्ति र बसन्त भनेर के हे बर्मा गुला मन्दिरमा गबेला फलफुल खुवाउनु भारी जन भावेला पछ्यौरी ए राम्रा सन्तान जन्मिन्छन् कसरी खुवाम्ला सधैँ जेरी र रश्वरी गालबानी हे 9 महिनामै जन्मिसकेपछि के हे 9 महिनामै बाभन्ला नानीले झन् सप्रिन्छन् नरिवल पानीले पछ्यौरी ए आउ त पहिला बेगर नआटम अहिलेबाट कन्दानी नबाटम गालबानी हे कल्पनाको गरियो कुरा मरेडी छु खोइ त नि सिन्दुर पछ्यौरी हे छैन पैसा ल्या छैन पुरा लाइदिन्छु यही बाला र सिन्दुर गालबानी हे तिमीले पिर मान्छौ र कति माया दिनु चाहिँदैन सम्पत्ति पछ्यौरी हे बरु इट्टा बोक्ने छु साँझ बिहान राख्ने छैन भोको पेट नाङ्गो ज्यान गालबानी हे दुःख सुख मिलेरै ल्याउला नि मेरो 2टा औँठी छ एउटा औँठी तिमीलाई नै देउला नि पछ्यौरी लोभै छैन औँठी होस् सिक्री होस् एकअर्काको चिन्ता होस् फिक्री होस् गालबानी